हाम्रो च्यानललाई सब्स्क्राइब गर्न नबिर्सिनु होला। यदि तपाईँहरू पनि आफ्नो अनुभव सेयर गर्न चाहनुहुन्छ भने हामीलाई सम्पर्क गर्न सक्नुहुन्छ। अहिलेको सबैभन्दा महत्त्वपूर्ण परिचय, म एउटा नयाँ आमा, मेरो 1.5 वर्षको छोरी छ र मेरो संसार उहीमा घुम्छ अहिलेको लागि भनौँ होइन। डेनमार्कमा चाहिँ बच्चाहरूलाई 6 वर्ष 7 वर्ष नभएसम्म एबिसिडी पनि पढाइँदैन होइन। उनीहरूलाई उनीहरूको नेचुरल प्रोसेसमा चाहिँ जसरी उनीहरूलाई स्किलहरू सिकाइन्छ, उनीहरूलाई खेल्न लगाइन्छ, खेलकुद गराइन्छ, उनीहरूलाई के मनपर्छ त्यतातिर धकिलिन्छ होइन। नेपालमा चाहिँ सानैदेखि हामीलाई यत्रो ठुलो ब्याग बोकाएर स्कुल पठाइन्छ होइन। क्लासरुम सेटिङकै कुरा गरौँ, जस्तै क्लासमा नेपालमा टिचर अगाडि हुन्छन् अनि स्टुडेन्ट हुन्छन् होइन। टिचर एउटा अथोरिटी पोजिसनमा हुन्छ, यसमा चाहिँ टिचरको टेबल, हाम्रो टेबल चाहिँ एकदमै साइडमा हुन्छ, एउटा कुनामा हुन्छ, अनि बिचमा कार्पेटहरू हुन्छ, हामी सर्कल्समा बस्छौँ, कहिले हामी नै स्टुडेन्टसँग चेयरमा बस्छौँ, क्लासरुम सेटिङ चेन्ज गरिन्छ। हामी चाहिँ उनीहरूको फेसिलिएटर मात्रै, महिला र पुरुषले जस्तै बच्चा हुर्काउने कुरामा भयो, महिला र पुरुषले समान रूपमा बच्चा हुर्काउनु पर्छ भन्ने सोचाइ छ यहाँ होइन। त्यो भएपछि चाहिँ 6 महिना आमाले र 6 महिना बाबाले ब्रेक लिन मिल्छ काममा, पेड ब्रेक, उहाँहरूले पैसा पनि पाउनुहुन्छ होइन। त्यस्तो हुन्छ, त्यही भएर मिलेर हुर्काइन्छ यहाँ, तल माथि भइरहेको हुन्छ होइन, र अँध्यारो देख्नुपर्छ, उज्यालोको महत्त्व थाहा हुनलाई भनिन्छ होइन। पिसिओएस भएपछि चाहिँ डायबिटिज पनि हुने एकदमै ठुलो चान्सेस हुन्छ क्या। अनि त्यो मलाई डक्टरले भन्नुभएको थियो कि, मेरो चाहिँ सबै रेडमा थियो कि, हेल्थको त्यो ब्लड टेस्ट गर्दाखेरि अनि रेडमा थियो, अनि पछि योगा 6 महिना गरेपछि चाहिँ सबै ग्रिनमा गएको थियो कि। त्यो भएपछि मेरो फर्टिलिटी प्रब्लम पनि सल्भ भयो, म प्रेग्नेन्ट पनि भएँ होइन, किनभने त्यो पनि हुन गाह्रो थियो पिसिओएस भइसकेपछि। त्यो चाहिँ एउटा मैले युद्ध लडेँ जस्तो लाग्छ क्या अहिले सोच्दाखेरि। अरूको लागि सानो कुरा भए पनि मेरो लागि धेरै ठुलो कुरा थियो त्यो होइन। योगा भनेको चाहिँ म्याटमा मात्र हुने होइन, योगा भनेको एउटा लाइफस्टाइल जसरी दिइन्छ, अनि त्यसको अब जस्तै 8 वटा फरक फरक पाटो छ भनिन्छ, धेरै कुराहरू छन् जस्तै यम, नियम, आसना, प्राणायाम, प्रत्याहारा। मिनिङ भन्नुपर्दा चाहिँ युनियन भनिन्छ कि योगालाई चाहिँ, तपाईँको जिउ, बडी, तपाईँको दिमाग, माइन्ड र तपाईँको आत्मा, तपाईँको सोलको युनियनलाई योगा भनिन्छ। अब जस्तै नेपालबाट आएको, हाम्रो हिन्दू धर्मबाट आएको योगालाई उहाँहरूले अलिकति भेराइट बनाएर यहाँनिर फरक फरक खालको योगाहरू प्र्याक्टिस गर्नुहुन्छ। त्यो सबै कुराहरू सिक्दैछु र यहाँको लागि एड्याप्ट हुन त्यो पनि गर्नुपर्ने जरुरी नै देखेँ मैले, अनि त्यो भएको भएर अरू योगाको टाइप्सहरू धेरै आइसक्यो अब, जस्तै हट योगा भनिन्छ होइन, त्यहाँदेखि यिन योगा भनिन्छ, पहिला हामी अब जिउलाई वार्म अप गर्नु पऱ्यो, वार्म अप गरिन्छ, त्यसपछि सूर्य नमस्कार गरिन्छ। त्यो चाहिँ किनभने हाम्रो जिउको हरेक भागलाई चाहिँ आसनाको लागि तयार बनाउनको लागि सूर्य नमस्कार एकदमै राम्रो हुन्छ। सो सूर्य नमस्कार गराइन्छ, त्यसपछि आसनास गराइन्छ, अरू एक्सर्साइजले हामीलाई जिउ बलियो बनाउन हेल्प गर्छ। तर योगाले चाहिँ तपाईँको मेन्टल र तपाईँको आत्मादेखि नै तपाईँको मनलाई शान्त बनाउन हेल्प गर्छ। धेरै कुरा हामीले अब जिउ भनेपछि त बाहिरी रूप भयो नि त, हामीले बाहिरी रूपलाई राम्रो देखाउन खोज्छौँ, तर योगाले चाहिँ तपाईँलाई भित्रैदेखि सुन्दर बनाउँछ, धेरै रोगहरूबाट हामीलाई टाढा राख्छ। पहिला त जस्तै अब ब्लड प्रेसर, त्यसको लागि प्राणायामहरू हुन्छ, रिल्याक्स गर्न सक्नुहुन्छ त्यो प्राणायामहरू गरेर, डायबिटिजदेखि लिएर तपाईँहरूको हार्ट डिजिज, तपाईँको रेस्पिरेटरी, सासको एकदमै धेरै, सासको केही प्रब्लम छ भने, नाकमा प्रब्लम छ भने, त्यो पनि एकदम धेरै चाँडो सल्भ हुन्छ। मैले योगा गरेँ होइन, मेरो पुरै प्रेग्नेन्सीमा एक दिन पनि नछोडिकन योगा गरेँ, किनभने मलाई विश्वास थियो मेरो लागि त्यो फाइदाजनक हुन्छ र मेरो डेलिभरी पनि यति इजी र नर्मल भयो। योगा भनेको आफ्नो जर्नी हो जस्तो लाग्छ, सबैको छुट्टै छुट्टै हुन्छ, हामी सबैको जिउ छुट्टै छ, हामी सबैको बनावट छुट्टै छ। योगा भनेको त जसले पनि गर्न सकिन्छ, म फ्लेक्सिबल छैन, म मोटो छु, त्यस्तो भन्नै पर्दैन। तपाईँ पलेटी कसेर, हात गुडामा राखेर रा, ध्यानमा एकछिन बस्नुभयो, आँखा चिम्म गर्नुभयो, लामो लामो सास लिनुभयो, त्यो पनि योगा हो। त्यो जब म आफू डिप्रेसनको फेजबाट गइरहेको थिएँ, म त्यो त देखाइनँ मैले होइन, तर मेरो फोटो हेर्दा त सबैले ओहो उसको लाइफ त कति राम्रो छ, विदेशमा कति इन्जोय गरिरहेको छ भन्यो होला त्यो टाइमको लागि, तर म कस्तो महसुस गरिरहेको थिएँ त्यो त मलाई मात्रै थाहा छ नि त। बच्चादेखि यङ्स्टरदेखि सबैजनालाई अहिले मेन्टल हेल्थ, डिप्रेसन, एङ्जाइटीको प्रब्लम एकदम धेरै छ। यस्तो छ, अहिलेको जमानामा सोसियल मिडिया छ, तपाईँको सोसियल मिडियामा 1000 साथी छन्, तर कुरा सेयर गर्नको लागि कोही छैन। मलाई डिप्रेसन भइरहेछ, मलाई यस्तो नराम्रो फिलिङ आउँछ, मलाई मर्न मनलाग्नेवाला फिलिङ आउँछ भने त्यो कुरा तपाईँले कसैलाई भन्नै सक्नुहुन्न, तर एक्टिभिटी मात्रै गर्ने अनि जे मन लाग्यो त्यही खाने, त्यसरी पनि तपाईँको हेल्थ प्रब्लम चाहिँ सल्भ हुँदैन। तपाईँको खानाले तपाईँको जिउलाई बनाउँछ, तपाईँले जे खानुहुन्छ
त्यसले तपाईँ कस्तो तपाईँको जिउ कस्तो छ, तपाईँको सोच कस्तो छ, तपाईँको दिमाग कस्तो छ, त्यो सबै कुरा भन्ने हो है। मलाई धेरैजनाले सोध्नुहुन्छ तपाईँ दाल भात तरकारी नै खानुहुन्छ कि स्यालेड खानुहुन्छ भनेर। हजुर, म दाल भात तरकारी नै खान्छु, म एकदमै भाते मान्छे हो, मलाई भात नै चाहिन्छ।